दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको महामारीका कारण दिन प्रतिदिन यसको संक्रमण पनि बढिरहेको छ, मृत्यु संख्या पनि बढिरहेको छ। तर केही समय यता आएर घटेको देखाइए पनि यो भित्र थुप्रै काम गर्नुपर्ने अझै बाँकी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नागरिकको बाँच्न पाउने अधिकार हो। उसले खान पाउने अधिकार, उसले पढ्न पाउने अधिकार र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो त बाँच्न पाउने हो। बाँचेपछि सब थोक हुन्छ। तर मानिस बाँच्न नै नपाएपछि उसका अन्य अधिकारहरू त्यसै पनि कुण्ठित हुने भए। हाम्रो देश लगायत संसारमै सामान्य अवस्थामा मानवाधिकारको कुरो निकै व्यापक रूपमा उठ्ने गर्छ। तर सङ्कटका बेलामा नागरिकको मानवाधिकार कहाँ पुग्छ र अधिकार कर्मीहरू के गर्छन्, आज मूलतः यो विषयमा केन्द्रित हुने हाम्रो प्रयास छ। र यसको निम्ति नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद कृष्णजी। मैले अलिकति पृष्ठभूमि बाँधेँ। अहिले नेपाल मात्र होइन, विश्व नै सङ्कटमा छ। धेरैजसो देशहरू यो सङ्कटबाट पार पाउन थालेका छन्। तर हामी र हाम्रो छिमेकी भारतमा अलिकति बढेको छ। सामान्य अवस्थामा हामी मानवाधिकारका धेरै चर्का कुराकानी गर्छौँ, मानवाधिकार हनन भयो भन्छौँ, मुद्दा मामिला पनि व्यापक हुन्छ। तर जो बाँच्न पाउने अधिकार हो, यो सङ्कटको बेलामा त झन् उठ्नुपर्ने र यस सम्बन्धी काम हुनुपर्ने हो। अहिले मानवाधिकार हाम्रो देशमा कुन अवस्थामा छ र यो मानवाधिकार कहाँ छ? कृष्णजी, तपाईँले महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ। पहिला त हाम्रो संविधान, हाम्रो कन्स्टिट्युसन जुन छ, हाम्रो संविधानको मौलिक हक खण्डमा धारा 35 त्यसमा के भनिएको छ भने मानिसले स्वास्थ्य उपचारको उसलाई अधिकार छ र त्यो जीवनको अधिकार हो र त्यो राज्यले निःशुल्क उपलब्ध गराउनुपर्छ भनेर स्पष्ट उल्लेख गरेको छ। अनि UN डिक्लेरेसन छ, संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी मानवाधिकारको घोषणापत्र छ। त्यो घोषणापत्रले के भन्छ भने आफ्नो औषधोपचार र परिवारको औषधोपचार गर्न पाउनुपर्छ र निर्वाध त्यसमा कसैले अवरोध उत्पन्न गर्न पाउँदैन र त्यो जीवनको अधिकार हो भनेर त्यसलाई स्वीकार गरेको छ। अनि WHO को कन्स्टिट्युसन भन्नुहोस्, चार्टरमा पनि के उल्लेख गरेको छ भने स्वास्थ्य उपचार एउटा आधारभूत अधिकार हो र त्यो उसले प्राप्त गर्छ र सङ्कटको घडीमा त्यो राज्यले प्रत्याभूत गर्नुपर्छ र राज्यले उपलब्ध गराउनुपर्छ भनेर स्पष्ट रूपमा स्वास्थ्य उपचार पाउने र बाँच्न पाउने मानिसको अधिकारलाई नेपालको संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूले प्रत्याभूत गरेका छन्। यो नै एउटा कानुनी प्रावधानको व्यवस्था हो। अब तपाईँले मानवाधिकारको अवस्था नेपालमा के छ भनेर प्रश्न गरिरहनु भएको छ। अहिले यो मानवाधिकारका लागि जुलुस गर्ने, धरना गर्ने, बोलिरहने मात्रै बेला होइन। यो त पेन्डामिक, यो त महामारी हो। स्वास्थ्य सङ्कटकाल लाए पनि नलाए पनि यो सङ्कटग्रस्त अवस्था नै हो। यसमा राज्यका सबै निकायहरूले, नागरिक समाजले, प्रेसले, अन्तर्राष्ट्रिय समुदायले, सम्पूर्ण क्षेत्रले संयुक्त रूपमा सहकार्य गरेर यो विपत्तिको सामना गर्ने बेला हो र हामी त्यसमा लाग्नुपर्छ। त्यही त, अब बाँच्न पाउने हाम्रो मूलभूत पहिलो हाम्रो अधिकारको कुरो त त्यही नै हो। तर हामीलाई बाँच्नै सङ्कट छ। हामी अक्सिजन पाइरहेका छैनौँ, अस्पतालमा बेड पाइरहेका छैनौँ, सामान्य सिटामोल पाइरहेका छैनौँ, एक ठाउँबाट अर्को ठाउँमा बिरामीले लान पाइरहेका छैनौँ होइन। अब यो अवस्थालाई त हामीले निराकरण त गर्नु पर्यो नि, समाधान त खोज्नु पर्यो नि। हामीले सामान्य अवस्थामा अधिकार धेरै भन्छौँ कि चाहिँ यो अधिकार भन्ने चिज कुण्ठित भइसक्यो, यो अधिकारको विषय नै नउठाउँ, सङ्कटका बेलामा अधिकार काम नलाग्दो रहेछ भनेर निष्कर्ष निकालौँ। होइन भने अधिकार भन्ने चिज यदि हुन्छ भने त्यसको पालना पनि हुनु पर्यो, लागू पनि हुनु पर्यो नि। अधिकार सधैँ एक छत्र लागू हुँदैन। आज राज्यले लकडाउन गरेको छ, तपाईँको टेलिभिजनमा आउँदा मलाई 4 ठाउँमा चेक गर्यो। त्यो गर्छ। कुनै बेला राज्यले व्यक्तिका निश्चित अधिकारहरू खोज्छ। यस्तो सङ्कटग्रस्त अवस्थामा जस्तै लकडाउनमा पनि धेरैका धेरै अधिकारहरू खोसिएका छन्। मूलभूत विषय आज के हो भने हामी कहाँनिर चुक्यौँ र किन यति भयानक स्थितिको सिर्जना भयो, राज्यले कहाँनिर त्रुटि गर्यो, समाजले कहाँनिर त्रुटि गर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो समीक्षा गरौँ। त्योभन्दा अगाडि महासङ्कटको बेलामा अधिकार भन्ने चिज जिरो हुन्छ? जिरो हुँदैन। निश्चित अधिकारहरू जुन मौलिक
हक खण्डमा उल्लेख गरिएका निश्चित अधिकारहरू छन्। ती अधिकारहरू जस्तै प्रेस लेख्ने पाउने अधिकार, स्वतन्त्र प्रेसको अधिकार जुन छ त्यो सङ्कटकालमा पनि हटाउन पाइँदैन। बाँच्न पाउने अधिकार, बाँच्न अक्सिजन पाउने पाउने अधिकार, अधिकार, उपचार पाउने अधिकार, हो। आज हामी त्यसबाटै वञ्चित छौँ। हामी उपचार पाउने अधिकारबाट आज वञ्चित भइरहेका छौँ र वञ्चित भइरहेको जस्तो देखिएको छ। र यसको निराकरण चाहिँ हामीले बोलेर मात्रै सम्भव छैन। यो टेलिभिजनमा मैले बोलेर सिंहदरबार अगाडि एउटा धरना गरेर यो अधिकार प्राप्त हुँदैन। यसको कारण के, को कहाँ चुक्यो, किन भइरहेको छ? अब यसलाई म सिलसिलेवार रूपमा भन्न चाहन्छु। भारतमा त्यत्रो चुनाव भयो, भारतको चुनावसँग हाम्रो यहाँको यो महामारी जोडिएको छ। 4-5वटा स्टेटमा भएको चुनावमा लाखौँ लाख मानिसहरूले जुलुस निकाले, त्यो प्रभाव नेपालमा पर्यो। त्यहाँबाट त्यो सर्ने क्रम बढ्यो। अर्को कुम्भ मेला भयो, कुम्भ मेला गर्नु हुँदैन थियो। कुम्भ मेला भनेको 50औं लाख जम्मा हुने मेला हो, एकदमै ठुलो मेला हो भारतको। र त्यो मेलामा, कुम्भ मेलामा नेपालबाट 20,000-30,000 हजार मानिसहरू गए। नेपालगञ्जमा जुन त्यत्रो ठुलो भयावह स्थिति देखा पर्यो, त्यहाँबाट मैले त सुनेको छु हजारौँ मानिसहरू चाहिँ कुम्भ मेला गएका थिए। यो अलिअलि त यो कुम्भ पेन्डामिक पनि हो। यो कुम्भ मेलाबाट धेरै मान्छेहरूले सारे। अनि नेकपा एमालेको आन्तरिक झगडा भयो। हामी ओलीका विरुद्ध हामी सडक आन्दोलन गरेर देखाउँछौँ भनेर सरकारले 25 जनाभन्दा बढी मानिसहरू एक ठाउँमा जम्मा नहुनु भनेर निर्देशन गरिसकेको अवस्थामा प्रचण्ड माधव नेपालको समूहले ठुलो ठुलो जुलुसहरू सडकमा निकाल्यो। प्रधानमन्त्रीले तिमी मात्रै जुलुस निकाल्न सक्छौ, म जुलुसै निकाल्न नसक्ने हुँ भनेर प्रधानमन्त्री आफै जुलुस निकाल्न हिँड्नुभयो। धरहरामा मान्छे जम्मा भए, राम मन्दिर बनाउने भनेर माडीमा मान्छे जम्मा भए। अनि राजनैतिक जुन उथलपुथल भयो नेपालमा, यो क्रममा धेरै मान्छेहरू सम्पर्कमा आए र त्यहीँबाट यो भयावह स्थिति सिर्जना भयो। यो लहर मात्रै होइन, लहर हामीले सिर्जना गर्यौँ, हाम्रो समाजले सिर्जना गर्यो, राजनैतिक दलले सिर्जना गर्यो र अहिले यो स्थितिको सिर्जना भएको छ। यसलाई रोक्न सकिन्थ्यो सुरुमै। अब अहिले सबैभन्दा मुख्य समस्या भनेको 2-3वटा छ। एउटा निजी अस्पतालको लुट, एउटा भ्याक्सिन ल्याउन गरिएको ढिलाइ, त्यहाँ बिचौलियाहरूले, कमिसनखोरहरूले जुन ढिलाइ गरेका छन् त्यो सबैभन्दा आपत्तिपूर्ण अवस्था छ। निजी अस्पतालहरूले एउटा बिरामीको 1 लाख रुपियाँसम्म लिएका छन् र उनीहरूले सकेसम्म बेड छैन भन्छन्। बिरामी भएर त्यहाँ पुर्याएका मान्छेलाई अक्सिजनको सिलिन्डर खोज भनेर आफू भन्छन् र एउटा निर्घिण यस्तो राष्ट्रलाई सङ्कट परेको बेला पनि उनीहरूको लुटको धन्दा जारी छ र सरकारले एउटा निश्चित निर्देशन गरेको छ, त्यसले राम्रै गरेको छ। जस्तै तिमीहरूकोमा उपचार गरेको नि 15,000 भन्दा दिन्न भनेको रहेछ, उनीहरू लाख लिइरहेका छन्। अहिले बेड छैन भनेको कज त्यो पनि हो। मैले भनेको कुरो, औल्याउन खोजेको कुरो यही हो। ह्युमन राइट इन क्राइसिस यो जिरोमा जान थाल्यो हैन। भयङ्कर सङ्कटमा छौँ हामी। तिम्रो बिरामीको उपचार गर्नु छ, अक्सिजनको सिलिन्डर लिएर आऊ भनेर एउटा बिरामीको आफन्तलाई भनिन्छ। त्यो भन्नु कतिको जायज हो हैन? त्यो एकदमै नाजायज हो। त्यहाँ त राज्यको आफ्नो चाहिँ दायित्वको कुराहरू आउला नि, अस्पतालको दायित्वको कुराहरू आउला नि। हामीले एउटा बुझ्दिनु। आज हामीसँग अक्सिजनको अभाव भनिएको छ, तर अक्सिजनको अभाव पनि देखिँदैन। अब आउन थालिसक्यो। चाइना लगायत, भारत लगायत विभिन्न देशहरूले सिलिन्डरका सिलिन्डर ओमानहरूबाट दिए। अब अक्सिजनको कुरा के बुझियो भने समाचार माध्यमहरूमा निक्लेको अक्सिजन छैन भनेर एउटा महामारीलाई झन् भयावह बनाउने प्रयत्न पनि भयो र अक्सिजनको व्यवस्थापन सही तरिकाले भएन र निजी अस्पतालहरू अरब लगानी गरेर खोलेका निजी अस्पतालमा एउटा अक्सिजन प्लान्ट राख्नु पर्दैन, बिग्रेको अक्सिजन प्लान्टहरू बनाउनु पर्दैन। अनि अक्सिजन जति छ त्यो अक्सिजनको समानुपातिक एउटा व्यवस्थापन गर्नु पर्दैन। त्यो त राज्य हो नि, एउटा वार कक्ष भन्छ। प्रश्न गर्ने कसले? यहाँ प्रश्न गर्ने मान्छे राज्यलाई गर्ने। जस्तै एउटा बिरामीको अधिकार रक्षाका लागि कहिलेकाहीँ सुरक्षा निकायको सहयोग हामीले लिनुपर्ने हुन्छ। जस्तै अहिले निजी अस्पतालले जुन लुट गरिरहेका छन्, यी निजी अस्पताललाई सुरक्षाकर्मीको जिम्मा लगाएर त्यहाँ त्यो निजी अस्पताललाई एउटा सुरक्षा निकायले ल तपाईको अस्पतालको जिम्मा नेपाल सरकारले यो निश्चित पेन्डेमिक अवधिभर लिएको छ भनेर त्यो अस्पतालमा एउटा सुरक्षाकर्मी बसेर उसको नियन्त्रण र निर्देशनमा त्यो अस्पताल चलाउनु पर्छ र नेपालका गरिबभन्दा गरिब जनताले पनि सहज उपचार पाउने व्यवस्था गर्नुपर्छ। र हैन राज्यको सङ्कटकालमा पनि राज्यको निर्देशन मान्दैनन् भने तिनीहरूलाई चाहिँ नेपालको कानुन बमोजिम ल्याएर थुनेर कारबाही गर्नु। राज्य आफै कतिको रेस्पोन्सिबल छ भन्ने कुरा हो। राज्य रेस्पोन्सिबल छैन भन्नु मिल्दैन। हाम्रो गभर्नमेन्ट, हाम्रो राज्यका निकायहरू हैन भन्न मिल्ला नमिल्ला, तर उसको व्यवहारले त देखाउने हो नि।
आज राज्यसँग जोडिएका राजनीतिक दलसँग जोडिएका नेताहरू मन्त्रीहरू ती सिलिन्डरहरू उनीहरूका घर घरमा भेटिन्छन्, उनीहरूको सिफारिसमा आफन्तले पाउने अवस्था छ। हो, त्यो एउटा वीर अस्पतालको निर्देशकले विज्ञप्ति निकालेर यहाँबाट पुलिसले सिलिन्डर लुटेर लग्यो भन्नुपर्ने अवस्था आएको छ। अनि हामी कसरी भन्न सक्छौँ कि गभर्मेन्ट इज रेस्पोन्सिबल? होइन, गभर्मेन्ट रेस्पोन्सिबल छैन भन्नुभन्दा गभर्मेन्ट रेस्पोन्सिबल हुनुपर्छ। गभर्मेन्टभन्दा काम गर्ने निकाय त हामीसँग अर्को छैन। प्रतिपक्षी दलले त काम गर्न सक्ने होइन। नागरिक समाजले त एउटा ट्रकमा सिलिन्डर राखेर सबै हस्पिटल पुर्याउन सक्ने होइन। त्यो त राज्यसँग त्यो सञ्चालन गर्ने सम्पूर्ण मेकानिजमहरू छ। अब त्यो चाहिँ पार्टीले निर्देशन गर्यो होला, सरकारको माथिल्लो निकायले निर्देशन गर्यो होला, र त्यो चाइनाबाट आएको सिलिन्डर व्यक्तिको घरमा पुग्यो, कहीँबाट दिएर न पुग्यो, कसैको सिफारिसमा न पुग्यो। सरकार जिम्मेवार हुनुपर्छ, दायित्वबोध उसले गर्नुपर्छ। तर जिम्मेवार देखिएन, दायित्वबोध उसले गरेन भन्ने चिज त भर्खरै हामीले चर्चा गरेका उदाहरणहरूले पुष्टि गरेनन् भने हो, गर्यो। त्यसरी चीनबाट भर्खरै ल्याइएका सिलिन्डरहरू जसरी व्यक्तिको घरमा पुगे, सांसदको घरमा पुगे, उनीहरूको एउटा जिल्लामा पुर्याउने नियतले पुगे, त्यो चाहिँ कारबाहीको भागी हुनुपर्छ। सरकारको योजना अनुसार, स्वास्थ्य मन्त्रालयको योजना अनुसार सिलिन्डरको बिक्री वितरण भएको छैन। यहाँ सांसदहरूले आफ्नो आफ्नो गृह जिल्लामा लैजाने, आफूले छानेका अस्पतालहरूमा दिने हिसाबले त्यो कानुनको उल्लङ्घन हो। त्यो कानुनको उल्लङ्घन हो र त्यो कानुनी कारबाहीको दायरामा ती व्यक्तिहरूलाई ल्याउनुपर्छ जसले हाम्रो स्वास्थ्य संयन्त्रको चेनभन्दा बाहिरबाट जुन सिलिन्डर वितरण गरेका छन् र व्यक्तिको उपचारमा त्यसले बाधा पुगेको छ। चाहिने हस्पिटलमा सिलिन्डर पुगेको छैन, ग्यास अक्सिजन पुगेको छैन। त्यो प्रभाव जुन पारियो र त्यसमा चाहिँ कानुनअनुसार ती व्यक्तिहरूलाई, ती निकायहरूलाई कारबाही गर्नुपर्छ। जस्तो राज्य संयन्त्र असफल भएको हो कि किनभने आफूलाई नागरिक अगुवा भन्ने समाजसेवी हुँ भन्नेहरू केही थुप्रै मान्छेहरू यो बिचमा सक्रिय भएका छन्। दलका नेताहरू पनि सक्रिय भएका छन्। उनीहरू आफ्नो पहलमा लगेर होइन स्वास्थ्य सामग्रीहरू, अक्सिजनका सिलिन्डरहरू लगिरहेछन्। यो त राज्य संयन्त्रको एउटा त्यो मेकानिजमबाट किसिमजी उनीहरूलाई के लाग्यो भने म फलानो जिल्लाबाट, फलानो क्षेत्रबाट चुनाव जितेको, सांसद भएको, म त्यहाँको नेता भन्ने हिसाबले उनीहरूले आफ्नो प्रभाव देखाउन खोजेका होलान्। त्यो गलत हो। यस्तो सङ्कटमा एक छत्र मुलुकभरिका अस्पतालहरूलाई, मुलुकभरिका बिरामीहरूलाई त्यो धनी र गरिब नछुट्याइकन समानुपातिक रूपमा एउटा मानवाधिकार दृष्टिकोणले कानुनको दृष्टिमा सबै समान छन् भन्ने दृष्टिकोणबाट वितरण गरिनु पर्थ्यो। राज्य वन डोर सिस्टम हुनु पर्यो। यो चाहिँ स्वास्थ्य मन्त्रालयको चेन भनौँ त्यसलाई, त्यो चेनभन्दा बाहिर जान हुँदैन थियो र त्यो गइयो। त्यो त्रुटिपूर्ण छ। यसरी राज्य पटक पटक ठाउँ चुकेको छ। कति गाली गर्नुहुन्छ राज्यलाई? गाली गरे पनि त सुन्नु पर्यो नि, सुन्दै नसुनिकन अब हाम्रो सरकार कस्तो भने हिजो मात्रै प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभएको छ। मलाई यो कोरोना संक्रमण यो अवस्थामा आउला भन्ने कुराको अनुमानै थिएन होइन। हामी उहाँले संसद लगायत विभिन्न ठाउँमा बोलेका कुराहरू सम्झौँ। हाछिउँ गरेर उडाइदिनुपर्छ, तातो पानी खानुपर्छ, बेसार खानुपर्छ, अम्बाको पात उमालेर खानुपर्छ भनेर उहाँ भन्नुहुन्थ्यो। हिजो उहाँको त्यो भनाइबाट के बुझिन्छ भने उहाँले कोरोना संक्रमणलाई त हल्का रूपमा लिनुभएको रहेछ। अब प्रधानमन्त्रीजी नबुझेको मान्छे होइन, एकदम धेरै बुझेको मान्छे हुनुहुन्छ। त्यो पार्लियामेन्टमा भएको संवाद बडा रोचक, लोमहर्षक छ। गगन थापाजीले भन्नुभयो नेपालीहरूको इम्युनिटी पावर राम्रो छ भन्ने कुरो त WHO ले प्रुफ गर्नु पर्यो नि त। नेपालीको इम्युनिटी पावर राम्रो छ भनेको कुरोको प्रमाण के हो? गगन थापाको प्रश्न सही थियो। कसले भन्यो भन्दाखेरि मैले भने नि भन्नुभयो प्रधानमन्त्रीले। तर हिजो प्रधानमन्त्रीले रियलाइज गर्नुभयो, त्यो एकदम खुसीको कुरा हो। नेपालीहरूको तर यो 1 वर्षको बिचमा जो हामीले नोक्सान बेहोर्यौँ त्यसको क्षतिपूर्ति त हुँदैन नि त। अब प्रधानमन्त्रीले कताबाट क्षतिपूर्ति दिनु, उहाँले रियलाइज गर्नुभयो। तर यस्तो रियलाइज, यत्रो महामारीको अवस्थामा यति ढिलो गरेको रियलाइज, यदि राष्ट्र निर्माणका बखत, राष्ट्रको अति संवेदनशील घडी, सार्वभौम सत्तामाथि खतरा परेको बेला यस्तो रियलाइज 1 वर्षपछि भयो भने के हुन्छ? राष्ट्रै सकिन्छ नि। त्यसरी त्यो त्रुटि थियो। प्रधानमन्त्रीले रियलाइज गर्नुभयो भनेको त्यो माफ मागेको हो एक अर्थमा, र त्यसलाई अब सबैले स्वीकार गर्नुपर्छ। त्यही त अब राज्यका विभिन्न निकायका प्रमुखहरू, सरकार प्रमुखहरू, यिनीहरूले विचार कसरी बनाउँछन् भन्ने हो, अवधारणा कसरी बनाउँछन् भन्ने हो। जस्तो देशको एउटा प्रधानमन्त्रीले कोरोना सम्बन्धी आफ्नो अवधारणा बनाउँदाखेरि उसले व्यक्तिगत रूपमा उसलाई जे मन लाग्यो त्यसरी बनाउने हो र?
त्यो त्रुटिपूर्ण थियो, प्रधानमन्त्रीले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो। प्रधानमन्त्रीले त्यो एउटा माफी मागेकै हो। त्यो जसरी भन्नुभयो मैले त यस्तो सोचेको थिइनँ भनेको त्यो गल्ती फिल गरेको हो। जस्तै के भयो भने उहाँलाई जो सुझाव दिनेहरू छन् त्यो अवधारणा बन्नको निम्ति त हाम्रा विभिन्न बुद्धिजीवीहरू छन्, विज्ञहरू छन्, स्वास्थ्य मन्त्रालय छ, एक से एक चाहिँ हाम्रा क्षेत्रहरू छन्, त्यो क्षेत्रसँग सम्बन्धित त्यहाँ जानकारहरू, विज्ञहरू छन्। उनीहरूको सुझावको आधारमा, उनीहरूको प्रेस्क्रिप्सनको आधारमा अवधारणा बन्ने होइन र भने पक्का पनि हो। तपाईँ सही ठाउँमा हुनुहुन्छ। तर त्यो चिकित्सकहरूसँग भेट्नुभयो होला नि त, विज्ञहरूसँग भेट्नुभयो होला नि त। प्रधानमन्त्रीले भेटे पनि आफ्नो कुरा बताउनु भयो भनेपछि अब सुन्नु भएन भन्नु बुझ्नु पर्यो हामीले। प्रधानमन्त्रीले विज्ञहरूको सल्लाह मान्नु भएन छ। त्यही भएर बुझ्ने प्रधानमन्त्रीले। त्यही भएर मैले अघि नै भनेको सरकार जिम्मेवार छैन, सरकारको काम जिम्मेवारपूर्ण छैन, सरकार जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेको छैन, स्वास्थ्य मन्त्रालयले जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेको छैन। यो हामी खुलेर भन्न सक्छौँ। अब जब हामीले रोगको पहिचान गऱ्यौँ, हाम्रो देशको समस्या यस्तो छ, सरकारको समस्या यस्तो, त्यसको मोबिलाइजेसनको, रेगुलेसनको समस्या यस्तो छ भन्यौँ भने हामी अधिकारको कुरा गरिरहेका छौँ। तपाईँ मानव अधिकार कर्मी, यो बेलामा महासङ्कटको बेलामा अधिकार कर्मीहरूको, मानवाधिकार सङ्गठनहरूको भूमिका दायित्व देखिनुपर्छ नि। उनीहरू अहिले कहाँ हराछन्? तपाईँहरू के गर्दै? म यो कुरा भन्नुभन्दा पहिला अर्को आजको मानवाधिकार, आजको नागरिकको मानवाधिकार, व्यक्तिको मानवाधिकार भनेको के हो भने ऊ बिरामी भएपछि उसले स्वास्थ्य उपचार गर्न पाउनु पर्यो। स्वास्थ्य चाहिँ मलाई के रोग लागेको छ भन्ने थाहा पाउनु पर्यो र उसले हस्पिटलमा उपचार गर्न पाउने व्यवस्था हुनु पर्यो र ऊ त्यस्तो अस्पतालमा उपचार गर्न पाउनु पर्यो जहाँ अक्सिजन पनि होस्, जहाँ भेन्टिलेटर पनि होस्, जहाँ आइसियु कक्ष पनि होस्। भेन्टिलेटर पनि छ, आइसियु कक्ष पनि छ, अक्सिजन पनि छ, तर त्यो चलाउन जान्ने दक्ष जनशक्ति नभएको नि पाइयो। कैलालीको अस्पतालमा त्यो समस्या पनि देखा पर्यो। हामीलाई अहिले दक्ष जनशक्ति पनि चाहिएको छ, हामीलाई भेन्टिलेटर पनि चाहिएको छ, हामीलाई आइसियु बेडहरू पनि चाहिएको छ, हामीलाई आइसोलेसन कक्ष पनि चाहिएको छ। भनेको के हो भने यस्तै सङ्कटको घडीमा राज्यले यी कुरा क्राइसिसमै व्यवस्था गर्नुपर्छ। सङ्कटमै सिलिन्डर आइपुगे होइन, अब सङ्कटमै यो अक्सिजन प्लान्ट पनि ल्याउनुपर्छ। हजारौँ हजार लिटर एकै दिनमा भर्ने अक्सिजन प्लान्टहरू हुन्छन् नि। 2टा ठुलो अक्सिजन प्लान्ट ल्याए त समस्या छैन। बिचौलियाले, कमिसनखोरहरूले त्यो ल्याइदिन ढिलो गरिदिन्छ। आज अधिकार कर्मीहरूको आवाज सुनिँदैन के? मैले भने यी आवाज उठाउनेहरू कहाँ छन्? तपाईले जसलाई इङ्कित गर्नु खोजिरहनु भएको छ मैले त्यो बुझेको छु। सधैँ अधिकार कर्मी भनेर रत्न पार्कमा उफ्रनेहरू, सधैँ अधिकार कर्मी भनेर आवाज उठाइरहनेहरू, ट्विट गर्नेहरू यो महासङ्कटमा जनताको साथमा छन् कि छैनन्? एम्बेसीमा धर्ना दिने जान्छन्। एम्बेसीमा नेपालमा रहेका जति एम्बेसी छन्, म्यानमारमा सेनाले कु गर्छ, नेपालका अधिकार कर्मीलाई दुख्छ, हरेक दिन उनीहरूको चाहिँ प्रोटेस्ट हुन्छ। आज नेपालका नागरिक आफ्नो स्वास्थ्य उपचार पाइरहेका छन्, बाँच्न पाइरहेका छन्। यी अधिकार कर्मी र यिनका सङ्गठनहरू आज कहाँ छन्? हो, उनीहरू हिजो पनि बोलेकै हुन्, उनीहरूले काम गरेका त होइनन्। हिजो पनि ट्विट नै गरेका हुन्, हिजो पनि जुलुस गरेका हुन्। आज पनि उनीहरूले यो पेन्डामिक, यो महामारीको अवस्थामा जनताको पक्षमा, जनताको स्वास्थ्य क्षेत्रको पक्षमा र मुलुकको सङ्कटको पक्षमा बोलिदिए मात्रै पनि हुन्थ्यो। म त बोलेको पनि देखिरहेको छैन। अरू त उनीहरू गर्न सक्दैनन्, किनभने अब सरकारले जुन भ्याक्सिन लगायो त्यसमा स्वास्थ्यकर्मीहरूलाई लगायो, उसलाई लगायो, सुरक्षाकर्मीहरूलाई लगायो, पत्रकारलाई लगायो, वकिलहरूलाई लगायो। मानवाधिकारवादीहरू नि फ्रन्ट लाइनर हुन् नि, उनीहरू पनि प्रहरी जहाँ पुग्छ, पत्रकार जहाँ पुग्छ उनीहरू नि सँगसँगै पुगेका छन् नि। मानवाधिकार कर्मीहरूलाई पनि भ्याक्सिनको अग्रपङ्क्तिमा राखौँ भनेर सरकारले भनेन। र आज मानवाधिकारवादीहरू सबै 2 डोज भ्याक्सिन लगाएको भए उनीहरू पनि फिल्डमा हुन्थे। अहिले पनि हाम्रा साथीहरू भ्याक्सिन नपारे हो त्यसो भए? होइन, भ्याक्सिन नपाएर होइन, त्यसले पनि एउटा भ्याक्सिन नलाएको मान्छेलाई अलिकति खतरा छ भन्ने भयो। तर पनि आज पनि हाम्रा मानवाधिकारवादी साथीहरू अक्सिजन सिलिन्डर नपुगेको ठाउँमा पुग्नु भएको छ, प्लाज्मा डोनेसन गरिरहनु भएको छ। चाहिँ मानवाधिकार सम्बन्धी हुनु त तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ, नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष हुनुहुन्छ। मैले पर्सनली तपाईँलाई तोकेर भनेको अर्थ नलागोस्। यो समग्रमा के छ भने नेपालमा ह्युमन राइट्स सम्बन्धी काम गर्नेहरू जति छन् ती सबैलाई डलरै भन्दा रहेछन् कि हामी कहाँ। जबसम्म डलर पाइयो उनीहरूको आवाज माथि हुन्छ, डलर्सको चलखेल रोकिन्छ, उनीहरू पनि सुस्त हुन्छ। किसिनजी तपाईँले भनिराख्नु भएको छ, यो धेरै गल्ती चाहिँ भनिराख्नु भएको छैन। तर यो डोनेसन विदेशबाट आउँछ मानवाधिकार समुदायलाई र अरू मानवाधिकार बाहेकका अन्य गैर सरकारी संस्थाहरूलाई नै आउँछ। त्यसको सबैभन्दा ठुलो हिस्सा नेपाल सरकारलाई नै आउँछ। विदेशी डोनेसन सबैभन्दा धेरै नेपाल सरकारलाई आउँछ। त्यसको थोरै 2%, 5% जति यो सिभिल सोसाइटीहरूमा जाने हो र त्यो पैसा पनि सबै मानवाधिकार कर्मीहरूले लिँदैनन्।
स्वेच्छाले नै लिँदैनन्, त्यो तपाईँलाई मानवाधिकार क्षेत्रमा तपाईँ भित्र नपसेको हुँदा तपाईँलाई यसबारेमा भ्रम छ। सबै मानवाधिकार कर्मीहरू, सबै मानवाधिकार सङ्घ संस्थाहरू डलरमा चलेका हुँदैनन्। त्यो भ्रम तपाईँ रहन हुँदैन, त्यो भ्रमबाट तपाईँ मुक्त हुनुपर्छ। निश्चित सहयोगमा चल्ने संस्थाहरू पनि छन्, सहयोग नलिने संस्थाहरू पनि छन्। नेपालमा मानवाधिकारको प्रयोग कसरी भइरहेको छ भन्ने चिजको खोत्ल्याउँदै जाँदाखेरि यस्ता किसिमका प्रश्नहरू तपाईँहरूमाथि लाग्ने हो। समस्याहरू छन्। यहाँ द्वन्द्वका कुरा गर्यो, राजनीतिक अधिकारका कुरा गर्यो, कुनै राजनीतिक दलको अमुक स्वार्थका कुराकानी गर्यो भने हामी कहाँ ह्युमन राइटको कुरो व्यापक रूपमा उठ्ने गर्छ, आउँछ होइन? तर यस्तो घडीमा चुपचाप कहीँ नदेखेपछि त प्रश्नहरू त अवश्य आउँछ। अक्सिजन प्लान्ट र यसमा राजनीतिक दलको अस्त्रका रूपमा मानवाधिकार प्रयोग हुने, विदेशीहरूको अस्त्रको रूपमा प्रयोग हुने, शक्तिबाल पैसाबालहरू, होइन, तिनीहरूको चाहिँ नेपालमा कुनै उनीहरूले प्रोजेक्ट इन्जेक्ट गर्नु पर्यो, त्यो बेलामा चाहिँ यहाँ नागरिकको अधिकारको कुराहरू बढी उठाउने हो। त्यो किसिममा मेरो प्रश्न हो। तपाईँले सही कुरा गरिरहनु भएको छ। मानवाधिकार समुदाय तपाईँले भने जस्तो गलत ट्र्याकमा पनि थियो र अझ पनि छ। यसलाई सुधार गर्दै लानुपर्छ। समस्या हरेक क्षेत्रमा छन् र मानवाधिकार समुदाय विदेशीहरूको कामदारको रूपमा नेपालमा काम गरिरहेको छैन। विदेशीले जे भन्छन् त्यो मान्ने भन्ने हुँदैन। त्यो तपाईँले जे भनिरहनु भएको छ म त्यसमा सहमत छैन। केही कमी कमजोरी त्रुटिहरू छन् र नेपालको सशस्त्र द्वन्द्वका समयमा तपाईँले भन्न खोज्नु भएको त्यही होला। धेरै मानवाधिकारवादीहरू लागे, अहिले किन बोल्दैनन् भन्नुभएको होला। हिंसासँग जोडिएको आयो भने त्यो मानवाधिकार हुने, राजनीतिसँग जोडेर आयो भने त्यो मानवाधिकार हुने। जस्तै अब हामी कहाँ सामान्य अवस्था छ, संविधान बनाउने कुराकानी गर्यो, अथवा अब यहाँ मान्छे महँगी चाहिँ खान पाएन भन्ने कुराको त कहीँ प्रश्न उठ्दैन। किन उठ्दैन? जुम्लामा खाद्यान्न नपुग्दा पुगेन भनेर सबैभन्दा पहिला बोल्ने मानवाधिकार समुदाय हुन्छ। सबैभन्दा पहिला त्यहाँको जिल्ला प्रशासनलाई फोन गर्ने मानवाधिकार समुदायकै मान्छेहरू हुन्छन्। किन ढिलो भइरहेको छ खाद्यान्न? मानवाधिकार समुदायका मानिसहरूको पनि के भयो भने उनीहरूले गरेको राम्रो कामको कहिल्यै पनि चर्चा भएन। उनीहरूले जुन दिनसम्म राजनैतिक नेतृत्वको पक्षमा बोलिरहेको जस्तो देखिन्छ त्यो बेलासम्म त्यो आवाज बाहिर निस्कँदैन। तर जुन दिन नेतृत्वको विरोधमा बोलेको हुन्छ त्यो बेला चाहिँ डलरै भन्ने अनि आरोप लगाउने, विदेशीले चलायो भन्ने हुन्छ। जस्तै निर्लज्जतापूर्वक, कायरतापूर्वक व्यक्ति हत्या भएपछि नबोल्ने। सशस्त्र द्वन्द्वमा मानिसहरू मरे, सशस्त्र द्वन्द्वको एउटा नियम हुन्छ। त्यो माओवादीले जङ्गलमा पनि त्यसलाई एक्सेप्ट गरेका छन्। हामी हतियारधारी मानिससँग बाहेक लड्दैनौँ। सशस्त्र द्वन्द्वमा हतियारधारीसँग मात्रै लड्न पाइन्छ। दोहोरो भनेको हतियारधारीसँग लुकेर व्यक्तिलाई घरमा पुगेर मार्ने जुन काम भएछ त्यो त बोल्नुपर्छ नि मानवाधिकार समुदायले। अब मानवाधिकारवादीहरूले, अब नेपालमा त राष्ट्रिय मानवाधिकार आयोग पनि छ, तपाईँहरू जस्ता सङ्घ संस्थाहरू पनि छन्, होइन? यहाँबाट उठेका आवाजहरू, भएका सिफारिसहरू एड्रेस कतिको हुन्छन् भन्ने हो। जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हेर्ने हो, एड्रेस हुँदैनन्। एड्रेस किन हुँदैनन् भने मानवाधिकार समुदायलाई राज्यले रेस्पोन्स गर्ने शैलीमा ठुलो आपत्ति छ हामीलाई। राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीका लागि सिफारिस गरेका अधिकांश उजुरीहरू कारबाही भएका छैनन्। कानुनी कारबाही गर, प्रक्रिया अगाडि बढा भनेर राज्यलाई मानवाधिकार आयोगले जुन निर्देश गरेको छ, जुन सिफारिस गरेको छ, ती कार्यान्वयन भएको छैन। जस्तै मानवाधिकारको मुद्दा अहिले किन गम्भीर देखिँदैन भने, किन गम्भीर राज्यले सोचेको छैन भने मानिस, नेपाली नेताहरू, नेपाली प्रशासकहरू मानवाधिकार उल्लङ्घनका घटनामा जुन दिनसम्म विदेशका जेलहरूमा पर्दैनन्, जुन दिन हेगमा उभिन परेको छैन, त्यो दिनसम्म मानवाधिकार मुद्दाहरूलाई राज्यको हेर्ने दृष्टिकोण कमजोर छ। यिनीहरूले केही गर्न सक्दैनन् भन्ने छ। तर यस्तो दिन आउँछ पछि हामी मानवाधिकारवादीले नबोल्दाका घडीमा पनि सशस्त्र द्वन्द्वका गम्भीर मुद्दाहरू इन्टरनेसनल जुरिडिक्सन अन्तर्गत, जुन नेपालको अदालतमा नेपालको न्यायिक प्रक्रियाले न्याय दिन सकेन, विदेशी अदालतमा उभिनुपर्छ र त्यहाँ बयान दिनुपर्छ र त्यो गलत ठहरे त्यहाँ जेल भोग्नुपर्ने हुन्छ। त्यो दिन बल्ल बुझ्छन् मानवाधिकारवादीहरूले। पहिल्यै कराएका थिए नि, पहिल्यै भनेका थिए नि, पहिल्यै हामीलाई सुझाव दिएका थिए नि, हामीले मानेनौँ, त्यो हामीले भोग्यौँ भनेर रुवाबासी एकैचोटि चल्छ। जस्तै अस्ट्रेलियाको एउटा सानो पुलिस स्टेसनमा भएको उजुरीमा प्रचण्डजना डराउनु भयो, होइन? सबको सातो उडेको छ नि मानवाधिकार। अमेरिका जाँदाखेरि पनि उहाँको त्यही हाल थियो। अमेरिका जाँदा कति ठुलो प्रोसेस गरेर अमेरिकाले त्यस्तो कुनै छैन भनेर अमेरिकन एम्बेसीले जारी गर्नु पर्यो नि। त्रास सबैमा छ। मानवाधिकार समुदायलाई गाली गर्ने कारण पनि तिनै हुन् र मानवाधिकार समुदायको शक्ति पनि त्यही हो। आफू अनुकूल प्रयोग गर्ने, त्यसका लागि हो। आफूले भनेको मानेन भने अनि डलरै पनि भन्ने
अनि पछि यसले समाजमा के गर्यो भनेर पनि मुद्दा उठाउने। नेपालमा मानव अधिकार यदि कुण्ठित भएको छ, सङ्कुचित अवस्थामा छ, यसको प्रयोग हुन सकेको छैन भने त्यो राजनीतिक दल र तिनका नेताहरू मानवाधिकारप्रति जिम्मेवार, गम्भीर, संवेदनशील नबनेर होइन? हो, एकदम हलुका तरिकाले मानवाधिकारका इस्युहरूलाई हाम्रा नेताहरूले लिने गर्छन्। संविधानमा त हामीले प्रष्ट कुरा लेखेका छौँ। एउटा संविधानमा मात्रै होइन, नेपालको संविधान त छँदैछ, त्यो नेपालको मूल कानुन हो। त्यो लगायत नेपालले 24वटा मानवाधिकार सम्बन्धी, अरू त थुप्रै छन्, श्रम सम्बन्धी, मानवाधिकार सम्बन्धी 24वटा सन्धिमा हस्ताक्षर गरेको छ। त्यो हस्ताक्षरित सन्धिको यत्रो ठुलो दस्तावेजै छ। नेपाल सरकारले कानुन मन्त्रालयले प्रकाशित गरेर सबै मन्त्रालयमा बाँडेको पनि छ, पालिका स्तरमा पनि त्यो पुर्याएको छ। तर नेपालको संविधानको कुनै बुँदा नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिसँग बाजियो भने नेपालको संविधान होइन, सन्धि प्रिभेल गर्छ, सन्धिले मान्यता पाउँछ, संविधान संशोधन गर्नुपर्ने हुन्छ। हामीले गरेका अन्तर्राष्ट्रिय सन्धिहरूसँग नेपालको संविधान बाजियो भने सन्धि प्रिभेल गर्ने हो, हाम्रो संविधान होइन। लागू त्यो हाम्रो संविधान जत्तिकै ताकतवर छ भनेपछि ती मानवाधिकारका मुद्दाहरूलाई अब राज्यका निकायहरूले के सोच्नु पर्यो भने हामीले कहाँ कहाँ हस्ताक्षर गर्यौँ र त्यसको कानुनी वैधानिक दायित्व के छ भनेर सिंहदरबारभित्र सोच्नुपर्ने बेला भएको छ। अब अन्त्यमा हामी यो महामारीमा छौँ, हाम्रा अधिकारहरू जो हामीले सुरुदेखि अहिलेसम्म चर्चा गरिरहेका छौँ, मुख्य कुरो त बाँच्न पाउने हो। अब संविधानमा त के लेखिया छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरा पनि यहाँले छोटकरीमा चर्चा गरिहाल्नु भयो। सबैभन्दा पहिला त बाँच्नु पर्यो, यो महामारीबाट बाँच्नु पर्यो, हामीले उपचार पाउनु पर्यो होइन? त्यसपछि पोसिलो खानेकुरा खान पाउनु पर्यो। त्यसपछि अब विद्यालयहरू बन्द छन्, शिक्षा दीक्षाका कुराहरू, सुरक्षाका कुराहरू आफ्नो ठाउँमा छन्। यसको निम्ति हामीले इमिडिएटली गर्नुपर्ने कुरा के हो? अब पहिलो मेरो 3-4वटा कुरा छ यसमा। एउटा त अक्सिजन प्लान्ट फास्ट ट्र्याकबाट ल्याउनु पर्यो, कार्गोबाट, फास्ट ट्र्याकबाट। नेपाल युद्ध वार रुम भन्ने हुन्छ कि यस्तो सङ्कटको बेला सिंहदरबारमा निश्चित निकायका मान्छेहरू बसेर फास्ट ट्र्याकबाट काम गर्नु पर्यो। उतिखेर कुनै पनि कागजी प्रक्रिया, कागजी झन्झट मुक्त काम गर्नु पर्यो। अक्सिजन प्लान्ट तुरुन्तै ल्याउनु पर्यो, अक्सिजन सिलिन्डरहरू पर्याप्त ल्याउनु पर्यो। त्यो राज्यसँग स्टक रहन्छ नि, राज्य सेनासँग जहाज हुन्छ, सधैँ चल्दैन नि, आपतको बेला प्रयोग हुन्छ। हो, त्यस्तो त्यो अक्सिजन प्लान्ट पनि आपतको बेला चल्ने गरी केही ठुला अक्सिजन प्लान्टहरू ल्याउनु पर्यो। एउटा नेपालका निजी अस्पतालहरूको लुट बन्द गर्न अहिले सुरक्षा निकायले जिम्मा लिनुपर्छ ती अस्पतालहरूलाई, र नागरिकको सर्वसुलभ उपचार पाउने त्यो अधिकार सुनिश्चित गर्नुपर्छ एउटा। अनि अर्को सरकारी अस्पतालको स्तरोन्नति आज यही सङ्कटमै उनीहरूले सुरु गर्नुपर्छ। जस्तै दिल्लीमा चाहिँ आपतकालीन उत्तिखेर अस्पतालहरू बनाएर आइसियु बेडहरू बनाए नि, नेपालमा पनि उनीहरूले खुला चौरमै अस्पताल चलाए। अर्को कुरा के भइरहेको छ भने 100 जनामा 80 जनालाई कोरोना लागेको, 100 जना कोरोना लागेकोलाई 80 जनालाई लक्षण छैन, 20 जनालाई लक्षण छ, 4 जना सिरियस बिमारी छ, 1% डेथ छैन। त्यसमा चाहिँ कुन ब्लड ग्रुपको मान्छेलाई बढी प्रभाव पर्यो, कुन रोग लागेको मान्छेलाई बढी प्रभाव पर्यो, सुगरलाई हो कि ब्लड प्रेसरलाई हो कि, कस्तो खानपिन भएको मान्छेलाई प्रभाव भयो, रक्सी धेरै खानेलाई भयो कि, मासु धेरै खानेलाई भयो कि, फोक्सोको रोग लागेकोलाई भयो कि, त्यसको अनुसन्धान गरेर यो वर्गका मान्छेहरूलाई बढी एटेक गरेको छ, बढी असर गरेको छ, र यो वर्गका मानिसहरू, यो रोग लागेका मान्छेहरू, यस्तो सिम्पटम्स भइरहेका मान्छेहरूलाई प्रभाव बढी परेको हुँदा सतर्क रहौ भनेर अग्रिम सरकारले चाहिँ सूचना जारी गर्नु पर्यो। त्यसका लागि एउटा अनुसन्धान स्वास्थ्य मन्त्रालयले गर्नु पर्यो, र त्यसमा चाहिँ WHO को सहयोग लिने, के गर्ने हैन, UN को सहयोग लिने, त्यो सबै लिएर सरकारले के जारी गर्नु पर्यो भने यो समूहका मान्छेहरूमा बढी प्रभाव भएको हुँदा सतर्क रहनु भन्ने जारी गर्नु पर्यो। सरकारले पनि यो सूचनाका हकमा सरकारले राम्रै गरेको छ, रेगुलर सूचना दिएको छ, निर्देशनहरू पनि दिएको छ। प्रभावकारिता फिल्डमा नभएको, अक्सिजन सिलिन्डर टाइममा नपुगेको, कहीँ सिलिन्डर 10वटा थन्केर बसेको छ, कुनै हस्पिटलमा एउटा सिलिन्डर नभएर मान्छे मरेको छ। अक्सिजन सिलिन्डर, अक्सिजन चाहिँ प्रवाह रोकिँदा एकैचोटि 5 जना मान्छे। कोरोना संक्रमणले भन्नुभन्दा पनि अक्सिजनको अभावले मृत्यु बढ्ने भयो। यस्तो बेलामा के हुन्छ भने, यस्तो बेलामा सधैँ कानुनले फङ्सन गर्दैन, एकदमै फास्ट ट्र्याकमा काम गर्ने हो। जब पेन्डामिक सिद्धिन्छ अनि त्यसपछि कसले त्रुटि गर्यो, कसले अस्पतालमा काम गर्दा गर्दै गल्ती गरेर चाहिँ बिरामीको ज्यान गयो, अनि त्यो बेला कानुनी उपचार त्यो बेला सुरु गर्ने हो। त्यसरी काम गर्नको लागि हाम्रो स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार त्यो जागरुकता
त्यो सक्रियता पाउनु भएको छ? होइन, मैले पाएको छु। एउटा कुरा प्रदेश सरकारहरूको लाई यो पिपुलले पनि विश्वास नगरेको गरी उनीहरूले फङ्सन गर्न सकेका छैनन्, तर पालिकाहरू चाहिँ खटेका छन्। पालिकामा अहिले सबैभन्दा कोही खटेको छ भने नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिहरू अस्पतालमा आइसोलेसन सेन्टर बनाउन, बिरामीलाई अक्सिजन पुर्याउन उनीहरू नै खटेका छन्। र धन्य तिनीहरूलाई त अहिले हामीले धन्यवाद नै दिनुपर्छ, आभार तिनीहरू स्थानीय तह र केन्द्र सरकार चाहिँ उनीहरूको काम सन्तोषजनक नै छ। प्रदेश सरकारले चाहिँ फङ्सनै गर्न सकेको छैन कि उनीहरूको चाहिँ उनीहरू कहाँनिर छन् भन्ने नै भएन कि। प्रयास गरेका छन् तर उनीहरूको प्रभावकारिता चाहिँ पालिकाको जस्तो छैन, केन्द्र सरकार र पालिकाको जस्तो प्रदेश सरकारको भएन। किनकि यो हामीले संघीयतालाई कार्यान्वयन गर्ने, संघीयतालाई आत्मसात नै गरिसकेको छैन, केन्द्र सरकारले नै गरेको छैन। हुन्छ, हस्, धेरै विषयमा धन्यवाद दिनुभयो, छोटो समयमा समय दिनुभयो, यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।